प्रतिसभा पुनर्स्थापना हुँदैमा सरकार फेरिँदैमा यो दुर्भाग्य बदलिन्न नेतृत्वमा इमानदारी त थिएन भन्ने कुरा एउटा साझा निष्कर्ष निकालौं। राजनीति छलछाम दाउपेचले होइन, अब हरेक चीज पारदर्शी र जवाफदेही हुनुपर्छ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्यातचुत भाँचभुँच भएन। लाखौंका हजारौंका सपनाहरूमाथि तुषारपात भएनन्। गणतन्त्र पछि को राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर 7 दलमा सहमति गरेको थिएनौं र त्यसका प्रति हामी किन इमानदार भएनौं? त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ। राजनीतिको माथिल्लो तहमा तर जस्तै बसेको क्रिम नेतृत्व जब गलत बाटोतर्फ लाग्छ, मुलुकले यस्तै दुर्गति बेहोर्नुपर्छ। यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौं। तिर्नुभएका सबै आदरणीय मित्रहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। समय र सन्दर्भले 2 दशकको यताउता पार्दै फेरि एकपटक विद्यार्थी आन्दोलनलाई एक ठाउँमा ल्याएको छ। सुखद भनौं भने अबको विद्यार्थी आन्दोलनको यो धन्दा नै हुने भयो। दुखद भनौं भने छिन्न भिन्न भएको आन्दोलनलाई एकपटक एकै ठाउँ आउने एउटा बीच सडकमा आउने परिस्थिति बन्यो र यसले नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई सङ्गठित गर्ला, पुनर्गठित गर्ला, विचार र राजनीतिमा पुनर्विचरण गर्दै नयाँ ढङ्गले विद्यार्थी आन्दोलनको एउटा विकास होला भन्ने आश गर्छु र त्यसका लागि म सहकर्मी वर्तमान नेतृत्वकर्ता सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु। अब संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलनको टाइटलमा अन्तर्क्रिया गर्न लाग्नु भएको छ। मभन्दा अगाडि बोल्ने सबै पूर्ववक्ता मेरो सिनियर मित्रहरू र कतिपय सहकर्मी मित्रहरूले खास गरी प्रतिगमनको, अस्थिरताको, निरङ्कुशताको, लोकतन्त्र र गणतन्त्रमा खतरा आएको कुरा चाहिँ गरि नै रहनु भएको छ र यसले राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रियतामा आउने आँचका बारेमा धेरै कुरा सविस्तार राखिसक्नु भएको छ। आज यो परिस्थिति आउँदै गर्दा नेपालको परिवर्तनको आन्दोलनमा लागेका शक्तिहरूले पटक पटक हामीले किन यस्तो गल्ती गरिरहेछौँ, सायद अब आफूप्रति नै सीमावलोकन गर्न पर्ने बेला भएको छ जस्तो लाग्छ। 7 सालमा क्रान्ति गर्यौं, 17 सालमा खोसायौं, पञ्चायतको विरुद्ध लड्न 30 वर्ष लाग्यो। एउटा पुस्ता नै, जेनेरेसनै तयार होइन, प्रौढ हुने स्थिति बन्यो। पञ्चायतको पूर्वार्धका सुरुका दिनहरूमा जन्मेको मान्छे पञ्चायतको अन्त्य गर्ने बेलामा ऊ एउटा वयस्क नागरिक बनिसकेका थियो। फेरि 46 सालमा लड्यौं, 59 असोज 18 आउँदा आउँदै हामीले सबै अधिकारहरूलाई एक हिसाबले गुमाउँदै गयौं। फेरि लड्यौं 62-63 मा, अनि फेरि नयाँ ढङ्गको कलेबरमा व्यवस्थामाथि, प्रणालीमाथि नयाँ खालका चुनौती र खतराहरू सिर्जना हुँदै गए। यसको मतलब हामी कहाँ चुक्यौं? हामीले के गल्ती गर्यौं? राजनीतिक दलले गर्नुपर्ने काम के भएन भन्ने कुरा अब आफैभित्र समीक्षा नगरिकिन नयाँ बाटो खोजेर हामी कहीँ भेट्दैनौँ जस्तो लाग्छ। त्यसो भएर मिल्नुको अर्थ सबै कुरामा अन्तर्घुलन हुनु भनेको होइन। नमिल्नुको अर्थ मिल्ने एजेन्डामा पनि लडेरै जानुपर्छ भन्ने होइन। हामीले संविधान जारी गर्दा आजसम्मका इतिहासका तमाम उपलब्धि र सङ्घर्षहरूलाई आत्मसात गर्दै अब हामी समाजवादतर्फ सङ्क्रमण गर्नको लागि प्रतिबद्ध छौँ भनेर करिब 100% जनमतले त्यो कुराको म्यान्डेट चाहिँ संविधान जारी गरेको र हाम्रो एजेन्डा र अब प्राथमिकता आर्थिक रूपान्तरण,
समृद्धि, सुशासन, जवाफदेहिता हुन्छ, किनभने नयाँ संविधानले यो प्रणालीलाई स्थापित गरिसकेको छ। हामीले यही कुरा भनेर विश्वास गरेर आयौँ। तर 72 मा संविधान जारी गर्यौँ, 77 मा आउँदा नआउँदै 5 वर्ष पुरा हुँदा नहुँदै संविधान जारी भएको 5औं वर्षगाँठ मनाउँदा नमनाउँदै पटक पटक संविधानमाथि शासन सत्तामा जानेहरूले कुल्चिने अवस्था किन सिर्जना भयो? कि हाम्रो चेतना, नेपाली समाजको चेतना, नेपाली राजनीतिक दलको चेतना, या नेपाली समाजको वर्गको संरचना, आर्थिक संरचना, यसले के सधैँ हामीलाई यही अस्थिरतातर्फै लाने हो या हामी नयाँ बाटोतर्फ जान खोज्ने हो? यस्ता तमाम प्रश्नले अब हामीलाई दपेटिरहेको छ। त्यसकारण राजनीतिमा समाजको संरचनालाई संरचनागत परिवर्तन गर्नको लागि कयौं कुराहरू सानो धीमे गतिमा, सोसियोलोजिकल हिसाबले भन्ने हो भने समाज आफ्नो गतिमा अगाडि बढी नै रहन्छ, तर बलपूर्वक क्रान्तिकारीहरूले बलपूर्वक पनि त्यसलाई रूपान्तरण गर्न मद्दत गरिरहेका हुन्छन्, सहयोगीको भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यसकारण आजको उत्पादन सम्बन्ध र उत्पादन प्रणाली र उत्पादकत्वको वृद्धि गर्नको लागि हामीले कानुन, संरचना, नीति, कार्यक्रम आदि इत्यादि र इमानदार मान्छेहरू बनाएर त्यो बाटोतर्फ जाने पनि त हो नि। तर हामी किन चुक्दैछौँ त? हामीले किन यो गल्ती गर्दैछौँ त भन्ने सन्दर्भमा समाज व्यवस्था र रूपान्तरणका प्रति के नेपाली राजनीतिक दल र आजको नेतृत्वको माथिल्लो तहमा बस्ने नेतृत्व पङ्क्ति प्रतिबद्ध थिएन कि हामी यो प्रश्न गर्ने बेला भयो? म विद्यार्थी नेता साथीहरूलाई आग्रह गर्छु, तपाईहरुले यस्ता अन्तर्क्रियाहरू अरु सयौं थुप्रै ठाउँहरुमा गर्नुस्। हामीले 62-63 सालको पृष्ठभूमि 59 सालको असोज 18 को राजाको प्रत्यक्ष कदमपछि सडकमा धेरै थोरै विद्यार्थी साथीहरू लड्न सुरु गरेर बनाएको निर्माण गरेको हो नि त त्यो आधार। त्यति बेला हामी तमाम नौजवानहरूलाई आन्दोलनमा आउँदा उर्दी गरेको मलाई आज पनि सम्झना छ। हामी 3टा पुस्ता लोकतन्त्रको लागि लडौं साथीहरू, अब कहिले नखोसिने लोकतन्त्रको लागि एकपटक निर्णायक रूपमा लडौं, कापी किताब बन्द गर्नुस्, आउनुस् सडकमा, यही आह्वान गरेको हिजो जस्तै लाग्छ। तर आज फेरि प्रतिगमन भन्दै आएका छौं। जुन दलको प्रधानमन्त्रीले अहिले शासन सत्तामा विराजमान हुनुहुन्छ, दुर्भाग्यले या सौभाग्यले म त्यही पार्टीमा बिलोङ्स गर्छु। आज म यो भन्दै गर्दा ती नौजवानहरूले जसले छातीमा गली थापे, हात खुट्टा बाँचे, टाउको फुटाए, जीवन उत्सर्ग गरे, तमाम शहीद साथीहरूलाई आज उभिएर हामीले दिने जवाफ के हो? यो खालको अवस्था सिर्जना गर्ने कुरामा हामीले कहाँ चुकेका थियौं भन्ने सन्दर्भमा नेतृत्वमा इमानदारी त थिएन भन्ने कुरा एउटा साझा निष्कर्ष निकालौं र एकले अर्कोलाई फेरि पनि सँगै जाने प्रतिबद्धता जाहेर गर्दै गर्दै प्रयोग गर्ने कुरा गर्यौं कि अब राजनीति छलछाम दाउपेचले होइन, अब हरेक चीज पारदर्शी र जवाफदेही हुनुपर्छ भनेर नयाँ ढंगले केही कुरा भन्ने पो हो कि? यदि त्यसो भएको भए गणतन्त्रको लागि पछिल्लो पटक युवा विद्यार्थी तमाम साथीहरू, तरुण साथीहरू गणतन्त्रको पक्षमा भइरहँदा पनि अन्तिम पटक, पछिल्लो पटक निर्णय गरेर निर्णायक ठाउँमा पुर्याएको दल नेपाली कांग्रेस हो। गणतन्त्र पछिको राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर 7 दलमा सहमति गरेको थिएनौं र त्यसका प्रति हामी किन इमानदार भएनौं? त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ। 72 सालमा हामीले अर्को राष्ट्रपति बनायौं, जुन राष्ट्रपतिलाई तपाईहरु अरु दलको साथीहरुको लागि चाहिँ त्यति सन्दर्भ, त्यति बलशाली थिएन होला। तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ, यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन जसले गणतन्त्रको, लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौं।
तर त्यो कुरा मानिएन। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र? एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यहीँभित्र कुरा उठाएका थियौँ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्यातचुत भाँचभुँच भएन? लाखौँका हजारौँका सपनाहरूमाथि तुषारपात भएनन्? त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। हो, यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भयो। हाम्रो पार्टीको केन्द्रीय सदस्य, विद्यार्थीको पूर्व नेता मान्य एकिरा सुनार हिँडिसक्नु भएको छ। जगन्नाथ दाई यहीँ हुनुहुन्छ। हामी पार्टीको केन्द्रीय कमिटीमा छौँ। अरू तपाईँहरूमध्ये धेरैले भन्दा, विश्व प्रकाश दाईहरूदेखि देवेन्द्र दाईहरू, कृष्ण दाईहरूले भन्दा ज्यादा जवाब दुनियाँलाई हामीले उभिएर दिनुपर्ने भएको छ। तिमीहरूलाई 2/3 नजिक सरकार दिउँ, भोट दिउँ, सारा थोक दिउँ। हिमाल शर्मा कमरेडहरूले हामीले दिनुपर्छ। हामी सारा कुरा सम्झौता गरेर एउटा पार्टी एकता गर्यौँ। कोही व्यक्तिको सत्तामा जाने तुष्टि पुरा गर्न पार्टी एकतालाई भङ्ग गर्यौँ। कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन फेरि पार्टी विघटन गर्यौँ। कोही व्यक्तिले कसैको प्रभुको इसारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँचभुँच च्यातचुत पार्नको लागि। त्यसकारण राजनीतिको माथिल्लो तहमा तर जस्तै बसेको क्रिम नेतृत्व जब गलत बाटोतर्फ लाग्छ, मुलुकले यस्तै दुर्गति बेहोर्नुपर्छ। आज कोरोनाले, महामारीले मान्छेहरू अक्सिजन, हस्पिटल बेड नपाएर छटपटिँदै मृत्युवरण गरिरहेको बेला आज नेपाली राजनीतिका प्राथमिकता अरू हुने, मिडियादेखि सबैको ध्यान राजनीतिक बाहेक अर्कोतर्फ नहुने जुन खालको अवस्था सिर्जना भएको छ, यो नेपाली जनताको लागि, हाम्रो जिन्दगीको लागि र सबैको लागि यो सारा दुर्भाग्य हो। यो दुर्भाग्य बदल्ने एउटा निर्णायक बेलामा छौँ हामी। यसको मतलब प्रतिसभा पुनर्स्थापना हुँदैमा, सरकार फेरिँदैमा यो दुर्भाग्य बदलिन्न। प्रवृत्तिगत हिसाबले नयाँ खालको दुर्भाग्य पनि सुरु हुन सक्छ। त्यसको खबरदारीका लागि, त्यसलाई ठिक बाटोमा हिँडाउनको लागि के अब हामी 5वटा विद्यार्थी सङ्गठन आज मोर्चाबन्दी गर्दै गरेको बेला भोलि पनि यस्तै खालको दबाब र जागरणको भूमिकामा उभिन सक्छौँ कि सक्दैनौँ? आजको विद्यार्थी आन्दोलनलाई यो चुनौती छ साथी हो। विद्यार्थी आन्दोलन कहिल्यै पनि सत्ताको सौदाबाजी गर्दैन, दावेदारी गर्दैन। यो एक प्रकारको विद्रोहको ज्वाला हो र समाजमा जागरण र दबावको भूमिका निर्वाह गरेर आफ्नो अस्तित्व र आफ्नो उपाध्यतालाई जहिले स्थापित गर्छ। जब दुनियाँमा विश्वविद्यालय हुनेछन्, ज्ञानका केन्द्र हुनेछन् र नवजवानहरू, नवयुवाहरू आफ्नो ज्ञानको खोजीमा विश्वविद्यालय, स्कुल र कलेजको ढोकामा पुग्नेछन्, त्यति बेला विद्यार्थी आन्दोलन, त्यसको गाथा, त्यसको सान्दर्भिकता, त्यसको चेतना, त्यसले निर्माण गरेको चेतनाले समाजमा दिने दबाव र त्यसको रूपान्तरणको उपयोगिता रहि नै रहनेछ। त्यसकारण विद्यार्थी आन्दोलनको उपाध्यता सिद्धिएको होइन। विद्यार्थी आन्दोलनको आवश्यकता अझै उजागर भएको, अब समय सापेक्ष आफूलाई समुदायमा आधारित बनाएर नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई पुनर्गठित गरेर, पुनर्जागृत गरेर अगाडि बढाउनुहोस्। म सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु र नेपाली राजनीतिमा हामी असाध्यै क्रुसल मोडमा छौँ। जे चिज हुन्छ अदालतले हुन्छ भने जस्तो अवस्था आएको छ। वर्गीय समाजमा राज्यका सबै अङ्गहरूका स्वार्थ वर्गीय हुन्छन्, यो पनि मलाई राम्रोसँग थाहा छ। तर सन्तुलनको सिद्धान्त अनुसार कानुन र संविधानलाई सिधै ध्वजी उडाउन नमिल्ने अवस्था हुन सक्छ।
भन्ने आधारमा हाम्रो विश्वास चाहिँ एउटा कानुनी अर्को राजनीतिक लडाईँमा फ्रन्ट लाइनमै छौँ हामी। त्यसकारण हामीले हाम्रो नेतृत्वले सही व्यक्ति नछानेको कारणले आज मुलुकले जे बेहोर्दैछ यसको सामाजिक पेब्याक सोशल पेब्याक नेपाली समाजले धेरै नेपाली समाजप्रति हाम्रो पार्टीले धेरै चुक्ता गर्नुपर्ने छ। सँगसँगै जगन्नाथ दाई हामी जस्ता युवाहरूले हाम्रो निजी जिन्दगीमा पनि हामी जुन विद्रोहको झन्डा बोकेका छौँ यसको सोशल पेब्याक पार्टीभित्र र समुदायलाई हाम्रो कन्सिस्टेन्सीमा हाम्रो इमान्दारितामा हाम्रो नैतिकतामा हामी कति साबित हुन्छौँ भन्ने कुराको पेब्याक हामीले जिन्दगीभरि तिरिरहनु पर्ने अग्नि परीक्षामा छौँ। मलाई विश्वास छ हामीलाई पनि तपाईहरुको साथ र सहयोग आवश्यक हुन्छ। तपाईहरुको लागि पनि हामी हस्टेमा ऐसे गर्ने नै छौँ। त्यसकारण हामी साथसाथै एउटा निर्णय तर निरन्तर लामै चल्ने एक प्रकारको श्रृङ्खलाबद्ध लडाईँमा भइरहेको बेलामा सबै साथीहरूलाई नयाँ ढङ्गले जागृत भएर अगाडि बढ्नको लागि पनि म आग्रह गर्छु र मेरो भनाइ पनि टुङ्गाउँछु। धन्यवाद। दिनुभएका सबै आदरणीय मित्रहरू मिडियाकर्मी साथीहरू यहाँहरू सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। समय र सन्दर्भले 2 दशकको यताउता पार्दै फेरि एकपटक विद्यार्थी आन्दोलनलाई एक ठाउँमा ल्याएको छ। सुखद भनौँ भने अबको विद्यार्थी आन्दोलनको यो धन्दा नै हुने भयो। दुःखद भनौँ भने छिन्न भिन्न भएको आन्दोलनलाई एकपटक एकै ठाउँ आउने एउटा बीच सडकमा आउने परिस्थिति बन्यो र यसले नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई सङ्गठित गर्ला पुनर्गठित गर्ला विचार र राजनीतिमा पुनर्विचरण गर्दै नयाँ ढङ्गले विद्यार्थी आन्दोलनको एउटा विकास होला भन्ने आश गर्छु र त्यसका लागि म सहकर्मी वर्तमान नेतृत्वकर्ता सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु। अब संसद विघटन अधिनायकवाद र विद्यार्थी आन्दोलनको टाइटलमा अन्तर्क्रिया गर्न लाग्नु भएको छ। मभन्दा अगाडि बोल्ने सबै पूर्ववक्ता मेरो सिनियर मित्रहरू र कतिपय सहकर्मी मित्रहरूले खास गरी प्रतिगमनको अस्थिरताको निरङ्कुशताको लोकतन्त्र र गणतन्त्रमा खतरा आएको कुरा चाहिँ गरि नै रहनु भएको छ र यसले राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रियतामा आउने आँचका बारेमा धेरै कुरा सविस्तार राखिसक्नु भएको छ। आज यो परिस्थिति आउँदै गर्दा नेपालको परिवर्तनको आन्दोलनमा लागेका शक्तिहरूले पटक पटक हामीले किन यस्तो गल्ती गरिरहेछौँ सायद अब आफूप्रति नै सीमावलोकन गर्न पर्ने बेला भएको छ जस्तो लाग्छ। 7 सालमा क्रान्ति गर्यौँ 17 सालमा खसायौँ पञ्चायतको विरुद्ध लड्न 30 वर्ष लाग्यो। एउटा पुस्ता नै जेनेरेसनै तयार होइन प्रौढ हुने स्थिति बन्यो। पञ्चायतको पूर्वार्धका सुरुका दिनहरूमा जन्मेको मान्छे पञ्चायतको अन्त्य गर्ने बेलामा ऊ एउटा वयस्क नागरिक बनिसकेका थियो। फेरि 46 सालमा लड्यौँ 59 असोज 18 आउँदा आउँदै हामीले सबै अधिकारहरूलाई एक हिसाबले गुमाउँदै गयौँ। फेरि लड्यौँ 62-63 मा अनि फेरि नयाँ ढङ्गको कलेबरमा व्यवस्थामाथि प्रणालीमाथि नयाँ खालका चुनौती र खतराहरू सिर्जना हुँदै गए। यसको मतलब हामी कहाँ चुक्यौँ हामीले के गल्ती गर्यौँ राजनीतिक दलले गर्नुपर्ने काम के भएन भन्ने कुरा अब आफैभित्र समीक्षा नगरिकन नयाँ बाटो खोजेर हामी कहीँ भेट्दैनौँ जस्तो लाग्छ। त्यसो भएर मिल्नुको अर्थ सबै कुरामा अन्तर्घुलन हुनु भनेको होइन। नमिल्नुको अर्थ मिल्ने एजेन्डामा पनि लडेरै जानुपर्छ भन्ने होइन। हामीले संविधान जारी गर्दा आजसम्मका इतिहासका तमाम उपलब्धि र सङ्घर्षहरूलाई आत्मसात गर्दै अब हामी समाजवादतर्फ सङ्क्रमण गर्नको लागि प्रतिबद्ध छौँ भनेर करिब 70%
जनमतले त्यो कुराको म्यान्डेट चाहिँ संविधान जारी गरेको र हाम्रो एजेन्डा र अब प्राथमिकता आर्थिक रूपान्तरण, समृद्धि, सुशासन, जवाफदेहिता हुन्छ, किनभने नयाँ संविधानले यो प्रणालीलाई स्थापित गरिसकेको छ। हामीले यही कुरा भनेर विश्वास गरेर आयौँ। तर 72 मा संविधान जारी गर्यौं, 77 मा आउँदा नआउँदै 5 वर्ष पूरा हुँदा नहुँदै संविधान जारी भएको 5औं वर्षगाँठ मनाउँदा नमनाउँदै पटक पटक संविधानमाथि शासन सत्तामा जानेहरूले कुल्चिने अवस्था किन सिर्जना भयो? कि हाम्रो चेतना, नेपाली समाजको चेतना, नेपाली राजनीतिक दलको चेतना, या नेपाली समाजको वर्गको संरचना, आर्थिक संरचना, यसले के सधैँ हामीलाई यही अस्थिरतातर्फै लाने हो या हामी नयाँ बाटोतर्फ जान खोज्ने हो? यस्ता तमाम प्रश्नले अब हामीलाई दपेटिरहेको छ। त्यसकारण राजनीतिमा समाजको संरचनालाई संरचनागत परिवर्तन गर्नको लागि कयौं कुराहरू सानो धीमे गतिमा, सोसियोलोजिकल हिसाबले भन्ने हो भने समाज आफ्नो गतिमा अगाडि बढी नै रहन्छ, तर बलपूर्वक क्रान्तिकारीहरूले बलपूर्वक पनि त्यसलाई रूपान्तरण गर्न मद्दत गरिरहेका हुन्छन्, सहयोगीको भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यसकारण आजको उत्पादन सम्बन्ध र उत्पादन प्रणाली र उत्पादकत्वको वृद्धि गर्नको लागि हामीले कानुन, संरचना, नीति, कार्यक्रम आदि इत्यादि र इमानदार मान्छेहरू बनाएर त्यो बाटोतर्फ जाने पनि त हो नि। तर हामी किन चुक्दैछौँ त? हामीले किन यो गल्ती गर्दैछौँ त भन्ने सन्दर्भमा समाज व्यवस्था र रूपान्तरणका प्रति के नेपाली राजनीतिक दल र आजको नेतृत्वको माथिल्लो तहमा बस्ने नेतृत्व पंक्ति प्रतिबद्ध थिएन कि हामी यो प्रश्न गर्ने बेला भयो? म विद्यार्थी नेता साथीहरूलाई आग्रह गर्छु, तपाईहरुले यस्ता अन्तर्क्रियाहरू अरु सयौं थुप्रै ठाउँहरुमा गर्नुस्। हामीले 62-63 सालको पृष्ठभूमि, 59 सालको असोज 18 को राजाको प्रत्यक्ष कदमपछि सडकमा धेरै थोरै विद्यार्थी साथीहरू लड्न सुरु गरेर बनाएको, निर्माण गरेको हो नि त त्यो आधार। त्यति बेला हामी तमाम नौजवानहरूलाई आन्दोलनमा आउँदा उर्दी गरेको मलाई आज पनि सम्झना छ। हामी 3टा पुस्ता लोकतन्त्रको लागि लडौं साथीहरू, अब कहिले नखोसिने लोकतन्त्रको लागि एकपटक निर्णायक रूपमा लडौं, कापी किताब बन्द गर्नुस्, आउनुस् सडकमा, यही आह्वान गरेको हिजो जस्तै लाग्छ। तर आज फेरि प्रतिगमन भन्दै आएका छौं। जुन दलको प्रधानमन्त्रीले अहिले शासन सत्तामा विराजमान हुनुहुन्छ, दुर्भाग्यले या सौभाग्यले म त्यही पार्टीमा बिलोङ्स गर्छु। आज म यो भन्दै गर्दा ती नौजवानहरूले जसले छातीमा गोली थापे, हात खुट्टा बाँचे, टाउको फुटाए, जीवन उत्सर्ग गरे, तमाम शहीद साथीहरूलाई आज उभिएर हामीले दिने जवाफ के हो? यो खालको अवस्था सिर्जना गर्ने कुरामा हामीले कहाँ चुकेका थियौं भन्ने सन्दर्भमा नेतृत्वमा इमानदारीता थिएन भन्ने कुरा एउटा साझा निष्कर्ष निकालौं र एकले अर्कोलाई फेरि पनि सँगै जाने प्रतिबद्धता जाहेर गर्दै गर्दै प्रयोग गर्ने कुरा गर्यौं कि अब राजनीति छलछाम दाउपेचले होइन, अब हरेक चीज पारदर्शी र जवाफदेही हुनुपर्छ भनेर नयाँ ढंगले केही कुरा भन्ने पो हो कि? यदि त्यसो भएको भए गणतन्त्रको लागि पछिल्लो पटक युवा विद्यार्थी तमाम साथीहरू, तरुण साथीहरू गणतन्त्रको पक्षमा भइरहँदा पनि अन्तिम पटक, पछिल्लो पटक निर्णय गरेर निर्णायक ठाउँमा पुर्याएको दल नेपाली कांग्रेस हो। गणतन्त्र पछि को राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर 7 दलमा सहमति गरेको थिएनौं र? त्यसका प्रति हामी किन इमानदार भएनौं? त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ। 72 सालमा हामीले अर्को राष्ट्रपति बनायौं, जुन राष्ट्रपतिलाई तपाईहरु अरु दलको साथीहरुको लागि चाहिँ त्यति सन्दर्भ, त्यति बलशाली थिएन होला। तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ, यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन,
जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौँ। तर त्यो कुरा मानिएन। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र? एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यही भित्र कुरा उठाएका थियौँ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्याच्चो भाँचभुँच भएन? लाखौँका हजारौँका सपनाहरूमाथि तुषारपात भएनन्? त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। हो, यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भयो। हाम्रो पार्टीको केन्द्रीय सदस्य, विद्यार्थीको पूर्व नेता मान्य एकिराज सुनार हिँडिसक्नु भएको छ, जगन्नाथ दाई यहीँ हुनुहुन्छ, हामी पार्टीको केन्द्रीय कमिटीमा छौँ। अरू तपाईँहरूमध्ये धेरैले भन्दा, विश्व प्रकाश दाईहरूदेखि देवेन्द्र दाईहरू, कृष्ण दाईहरूले भन्दा ज्यादा जवाब दुनियाँलाई हामीले उभिएर दिनुपर्ने भएको छ। तिमीहरूलाई 2/3 नजिक सरकार दिउँ, भोट दिउँ, सारा थोक दिउँ। हिमाल शर्मा कमरेडहरूले हामीले दिनुपर्छ। हामी सारा कुरा सम्झौता गरेर एउटा पार्टी एकता गऱ्यौँ। कोही व्यक्तिको सत्तामा जाने तुष्टि पुरा गर्न पार्टी एकतालाई भङ्ग गऱ्यौँ। कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन फेरि पार्टी विघटन गऱ्यौँ। कोही व्यक्तिले कसैको प्रभुको इसारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँचभुँच च्यातचुत पार्नको लागि। त्यसकारण राजनीतिको माथिल्लो तहमा तर जस्तै बसेको क्रिम नेतृत्व जब गलत बाटोतर्फ लाग्छ, मुलुकले यस्तै दुर्गति बेहोर्नुपर्छ। आज कोरोनाले, महामारीले मान्छेहरू अक्सिजन, हस्पिटल बेड नपाएर छटपटिँदै मृत्युवरण गरिरहेको बेला आज नेपाली राजनीतिका प्राथमिकता अरू हुने, मिडियादेखि सबैको ध्यान राजनीतिक बाहेक अर्कोतर्फ नहुने जुन खालको अवस्था सिर्जना भएको छ, यो नेपाली जनताको लागि, हाम्रो जिन्दगीको लागि र सबैको लागि यो सारा दुर्भाग्य हो। यो दुर्भाग्य बदल्ने एउटा निर्णायक बेलामा छौँ हामी। यसको मतलब प्रतिसभा पुनर्स्थापना हुँदैमा, सरकार फेरिँदैमा यो दुर्भाग्य बदलिन्न। प्रवृत्तिगत हिसाबले नयाँ खालको दुर्भाग्य पनि सुरु हुन सक्छ। त्यसको खबरदारीका लागि, त्यसलाई ठिक बाटोमा हिँडाउनको लागि के अब हामी 5वटा विद्यार्थी सङ्गठन आज मोर्चाबन्दी गर्दै गरेको बेला भोलि पनि यस्तै खालको दबाब र जागरणको भूमिकामा उभिन सक्छौँ कि सक्दैनौँ? आजको विद्यार्थी आन्दोलनलाई यो चुनौती छ साथीहो। विद्यार्थी आन्दोलन कहिल्यै पनि सत्ताको सौदाबाजी गर्दैन, ताबेदारी गर्दैन। यो एक प्रकारको विद्रोहको ज्वाला हो र समाजमा जागरण र दबावको भूमिका निर्वाह गरेर आफ्नो अस्तित्व र आफ्नो उपाध्यतालाई जहिले स्थापित गर्छ। जब दुनियाँमा विश्वविद्यालय हुनेछन्, ज्ञानका केन्द्र हुनेछन् र नवजवानहरू, नवयुवाहरू आफ्नो ज्ञानको खोजीमा विश्वविद्यालय, स्कुल र कलेजको ढोकामा पुग्नेछन्, त्यति बेला विद्यार्थी आन्दोलन, त्यसको गाथा, त्यसको सान्दर्भिकता, त्यसको चेतना, त्यसले निर्माण गरेको चेतनाले समाजमा दिने दबाव र त्यसको रूपान्तरणको उपयोगिता रहि नै रहनेछ। त्यसकारण विद्यार्थी आन्दोलनको उपाध्यता सिद्धिएको होइन। विद्यार्थी आन्दोलनको आवश्यकता अझै उजागर भएको, अब समय सापेक्ष आफूलाई समुदायमा आधारित बनाएर नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई पुनर्गठित गरेर, पुनर्जागृत गरेर अगाडि बढाउनुहोस्। म सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु र नेपाली राजनीतिमा हामी असाध्यै क्रुसल मोडमा छौँ। जे चिज हुन्छ अदालतले हुन्छ भने जस्तो अवस्था आएको छ। वर्गीय समाजमा राज्यका सबै अङ्गहरूका स्वार्थ वर्गीय हुन्छन्।
यो पनि मलाई राम्रोसँग थाहा छ। तर सन्तुलनको सिद्धान्त अनुसार कानुन र संविधानलाई सिधै धज्जी उडाउन नमिल्ने अवस्था हुन सक्छ भन्ने आधारमा हाम्रो विश्वास चाहिँ एउटा कानुनी अर्को राजनीतिक लडाईँमा फ्रन्ट लाइनमै छौँ हामी। त्यसकारण हामीले हाम्रो नेतृत्वले सही व्यक्ति नछानेको कारणले आज मुलुकले जे बेहोर्दैछ यसको सामाजिक पेब्याक सोशल पेब्याक नेपाली समाजले धेरै नेपाली समाजप्रति हाम्रो पार्टीले धेरै चुक्ता गर्नुपर्ने छ। सँगसँगै जगन्नाथ दाई हामी जस्ता युवाहरूले हाम्रो निजी जिन्दगीमा पनि हामी जुन विद्रोहको झन्डा बोकेका छौँ यसको सोशल पेब्याक पार्टीभित्र र समुदायलाई हाम्रो कन्सिस्टेन्सीमा हाम्रो इमान्दारितामा हाम्रो नैतिकतामा हामी कति साबित हुन्छौँ भन्ने कुराको पेब्याक हामीले जिन्दगीभरि तिरिरहनु पर्ने अग्नि परीक्षामा छौँ। मलाई विश्वास छ हामीलाई पनि तपाईँहरूको साथ र सहयोग आवश्यक हुन्छ। तपाईँहरूको लागि पनि हामी हस्टेमा ऐसे गर्ने नै छौँ। त्यसकारण हामी साथसाथै एउटा निर्णय तर निरन्तर लामै चल्ने एक प्रकारको श्रृङ्खलाबद्ध लडाइँमा भइरहेको बेलामा सबै साथीहरूलाई नयाँ ढङ्गले जागृत भएर अगाडि बढ्नको लागि पनि म आग्रह गर्छु र मेरो भनाइ पनि टुङ्गाउँछु। धन्यवाद।